बेवारसीय अवस्थामा सडकमा रहेको कुकुरहरूको संरक्षण गर्ने एउटा ग्रुप हुन्छ, जुन ग्रुप सडकमा बेवारसीय अवस्थामा रहेको कुकुरको संरक्षण मात्रै होइन, कुकुर काटेर मासु खाने व्यक्तिहरूलाई पनि घोर विरोध गर्छ। र त्यति मात्र नभएर कुकुरलाई सडक दुर्घटनामा मारिने व्यक्तिहरूलाई पनि घोर विरोधका साथमा चाहिँ उनीहरूले कारबाहीको माग गर्छन्। र कुकुरको मासु खानेलाई त उनीहरूले मनै पराउँदैन। यतिसम्म कुकुर लभर हुन्छ कि जुन चाहिँ कुकुर सडकबाट उठाएर ल्याएर आफूले एकदमै राम्रोसँग संरक्षण गरेर पाल्ने एउटा ग्रुप हुन्छ। त्यो ग्रुपको मेम्बरहरू फस्टाउँदै जान्छ र धेरै ठुलो सङ्ख्यामा त्यो ग्रुप चाहिँ धेरै ठुलो सङ्ख्यामा फस्टिन्छ र उनीहरूलाई सपोर्ट गर्ने मान्छेहरू पनि धेरै हुन्छन् र पपुलारिटी बढ्दै जान्छ। पपुलारिटी बढ्दै गइसकेपछि ठाउँ उनीहरूले चाहिँ अफिसलाई विस्तार गर्छ र कुकुरहरूलाई संरक्षण गर्ने कामलाई विस्तार गर्छ, एकदमै तीव्र रूपमा विस्तार गर्छ। र यस्तो हुँदै गइसकेपछि चाहिँ उनीहरूको पपुलारिटी चाहिँ आफ्नो देशमा मात्र नभएर 2-4वटा देशमै फैलिन्छ र 4-5वटा देशमै फैलिसकेपछि उनीहरूले एउटा कम्पनी नै खडा गर्छ। कम्पनीको नाम रहन जान्छ PDOGE। PDOGE कम्पनीले चाहिँ आफ्नो पपुलारिटी बढ्दै गइसकेपछि क्रिप्टो करेन्सीतिर पाइला चाल्छ र उनीहरूले 2024मा चाहिँ क्रिप्टो करेन्सी PDOGE को नामले 10 ट्रिलियन मेम कोइनहरू चाहिँ उत्पादन गर्छ। 10 ट्रिलियन मेम कोइनहरू उत्पादन गर्छ र त्यो कोइनहरू चाहिँ आफ्नो पपुलारिटीमा बाँडिदिन्छ र केही कोइनहरू राख्छ र त्यो कोइनहरू चाहिँ बिक्री पनि गर्छ। अब यति धेरै कोइनहरू उत्पादन गरिसकेपछि उनीहरूले आफ्नो साइटमा मात्र राखेर कारोबार गरेर त हुँदैन र त्यो कोइनहरूलाई चाहिँ सुरुमा कोइन स्टोर मार्फत लिस्निङ गर्छ। र तपाईँले आज भिडियो हेर्दै हुनुहुन्छ भने मैले आजकै दिनमा लिस्निङ भएकै दिनमा चाहिँ यो भिडियो क्रिएट गर्दैछु। यो PDOGE को बारेमा चाहिँ मैले अगाडि पनि एउटा भिडियो क्रिएट गरिसकेको छु, जहाँ चाहिँ मैले PDOGE को अफिसियल वेबसाइटबाट खरिद बिक्री गर्न कसरी गर्ने र यो PDOGE चाहिँ हामीले कति चाहिँ खरिद बिक्री गर्न सक्छौँ त्यो चाहिँ अगाडि नै मैले एउटा भिडियो क्रिएट गरिसकेको छु, जहाँ चाहिँ ट्रस्ट वालेटमा हामीले PDOGE को साइट कसरी क्रिएट गर्ने र PDOGE लाई कसरी खरिद गरेर ल्याउने भन्ने कुरा मैले क्रिएट गरिसकेको छु। र कोइन स्टोरको बारेमा पनि भिडियो बनाइसकेको छु, कोइन स्टोरको अकाउन्ट कसरी क्रिएट गर्ने भनेर पनि। अब यो कोइन स्टोरमा त लिस्निङ भयो आजको दिनमा, जुन चाहिँ 2024-6मा चाहिँ कोइन स्टोरमा ट्रेडिङका लागि लिस्निङ भएको छ र 2024-6-16देखि चाहिँ यसको डिपोजिट र विथड्र गर्ने पनि लिस्निङ हुने भएको छ, जहाँ चाहिँ मैले यहाँ स्क्रिनसट चाहिँ सो गराइरहेको छु, तपाईँले पोस्ट गरेर पनि हेर्न सक्नुहुन्छ। अब तपाईँको विचारमा यो PDOGE चाहिँ पछि गएर ठुलो कोइनहरू जस्तै BTC, बिटकोइन, इथेरियम, मेम कोइनहरू जस्तै डोज कोइनहरू जस्तै चाहिँ अगाडि बढ्छ या बढ्दैन, तपाईँको विचार कमेन्ट गर्नुहोला। यो लिस्निङ हुन लागेको कुराहरू चाहिँ बाइनेन्सबाट पनि अनाउन्स भएको देखिन्छ हैन, र विभिन्न क्रिप्टो करेन्सी एक्सचेन्ज साइटहरूबाट चाहिँ पोस्ट भएको देखिन्छ यो न्युज। अब यो कोइन तपाईँको विचारमा पछि गएर बाइनेन्स यति ठुलो एक्सचेन्जहरूमा नै आउन सकिन्छ अथवा चाहिँ यो यहीँसम्म सीमित रहन्छ, तपाईँको विचार कमेन्ट गर्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो PDOGE को बारेमा, तपाईँको विचार, सल्लाह, सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस्।